उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। छुवाछुत तथा भेदभावमुक्त वातावरणको सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। लामो समयपछिको वर्षाले किसान र पर्यावरणलाई फाइदा, भोलिदेखि मौसम बिस्तारै सफा हुने। वर्षाको पानी संकलन सम्बन्धी राष्ट्रिय सम्मेलनद्वारा 5 बुँदे काठमाडौँ घोषणा पत्र जारी। काठमाडौँ उपत्यकाकै क्याम्पसहरूमा शौचालय अव्यवस्थित, सधैँजसो दुर्गन्ध आउनुका साथै पानी र साबुनको व्यवस्था नभएको विद्यार्थीको गुनासो। टोयलेट चाहिँ सफा नभएर एकदमै दुर्गन्धित छ, नाक थुनेर जानुपर्ने। अब मेन्सुरेसन चाहिँ रेगुलर मन्थली हुने भएकोले पानी र साबुन चाहिँ कम्पलसरी हुनुपर्छ। चिनिया राष्ट्रपति सीद्वारा युक्रेन युद्ध रोक्न रूस समक्ष 12 बुँदे प्रस्ताव। सम्झौताका लागि आफू खुल्ला रहेको रूसी राष्ट्रपति पुटिनको भनाई। र भोलिदेखि शुरू हुने त्रिदेशीय प्रधानमन्त्री कप फुटबलको सम्पूर्ण तयारी पूरा, 7 नयाँ अनुहार समेटेर नेपाली टोलीको घोषणा। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार, राष्ट्रको सञ्चार, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिटिभिटीको विशेष छात्रवृत्ति कार्यक्रममा भर्ना सम्बन्धी जरुरी सूचना। सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई तथा एसएलसी उत्तीर्ण गरेका विपन्न महिला, आदिवासी, जनजाति, दलित र मुसलमान समुदायका छात्र छात्राहरूलाई निर्वाह छात्रवृत्ति सहित निशुल्क अध्ययनका लागि भर्ना प्रक्रिया शुरू भएको हुँदा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूले यही चैत 9 गते भित्रमा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। विस्तृत जानकारीका लागि परिषद कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevt.org.np र www.oce.ctevt.org.np मा हेर्न हुन अनुरोध छ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय मानवाधिकार आयोगले जातीय छुवाछुत तथा भेदभाव मुक्त वातावरणको सुनिश्चित गर्न सरकार र सम्बन्धित निकायलाई आग्रह गरेको छ। जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज निकालेको प्रेस विज्ञप्तिमा जातीय विभेदका सबै घटनाका सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गरिएको छ। समाजमा कायम रहेको विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन आयोगले सबै राजनैतिक दल, गैर सरकारी संघ संस्था तथा नागरिकलाई अनुरोध समेत गरेको छ। संवैधानिक तथा कानूनी व्यवस्थाका बावजुद कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि जातीय विभेदको स्थिति कायमै रहेको र दोषीलाई कानून बमोजिम समयमै कारवाही हुन नसकेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय ओखलढुङ्गामा दलित समुदायलाई मन्दिर प्रवेश गर्न रोक लगाइएको विषयमा प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा बसेको बैठकले निर्णय गरी अपराधलाई ढाकछोप गर्न खोजिएको। सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्षले घरमा राखेको भोजमा जातीय भेदभावजन्य कार्य गरेको, महोत्तरीमा दलितको भोज खाएको भनी सामाजिक बहिष्कार गरिएको, साथै जुम्ला, रामेछाप लगायतका जिल्लामा पनि जातीय भेदभावका घटना भएको आयोगको अनुगमनबाट पाइएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको छ। 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनुभयो। उहाँले आफ्नो यो कार्यकालमा दलित समुदायले 100औं वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले दलित समुदायको हक र अधिकारको निम्ति सिङ्गो राज्य र राज्यका निकायहरू जिम्मेवार पूर्ण हुनुपर्नेमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले दलित समुदायको विकास र उन्नतिका लागि राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने बताउनुभयो। यस्तै सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिने उहाँको भनाइ छ। आज अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिले लय समातेको बताउनु भएको छ। गोरखामा आज भएको एक कार्यक्रममा उहाँले अब पुरानै गठबन्धन कायम भएर राजनीतिले लय समातेको बताउनुभयो। उहाँले प्रदेश सरकार पुनर्गठन र आलुपालोका विषयमा पनि साझेदार दलहरूसँग छलफल शुरू भएको बताउनु भएको छ। सत्ता साझेदार सबै दल र साझेदार निकायबीच छुट्टै छलफल गरी विकासको मोडालिटी तय गरेर काम अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। यसैबीच एकीकृत समाजवादीले सरकार गठनको प्रक्रियामा गृह कार्य गर्न 3 नेताको कार्यदल बनाएको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल रहेको कार्यदल बनाएको हो। कार्यदलले गठबन्धनका अरू दलहरूसँग छलफल गर्नुका साथै आफ्नो दलको तर्फबाट को सरकारमा जाने भनेर छलफल गर्ने उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। गठबन्धनमा भागबण्डा मिलेपछि मात्रै मन्त्रालयमा दावी गर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विषयक विचार गोष्ठीमा बोल्दै उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिलासुस्ती गरे वा पीड़ितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने चेतावनी दिनुभयो। यसैबीच पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आज 13औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोइरालाले नेपालमा माओवादी द्वन्द्वको अन्त्य गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। 4 पटक प्रधानमन्त्री बनेका कोइरालाले अन्तिम कार्यकालमा भने कार्यवाहक राष्ट्राध्यक्षको कार्यभार समेत सम्हाल्नु भएको थियो। उहाँकै नेतृत्वमा 2065 सालको जेठ 15 गते नेपालबाट 240 वर्षको इतिहास बोकेको शाहवंशीय राज संस्थाको अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उपचुनावका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगले संविधानको धारा 271 बमोजिम वैशाख 10 गते हुने उपचुनावका लागि आज दल दर्ताको सूचना निकालेको हो। उपचुनावमा भाग लिन चाहने दलले भोलिदेखि यही 12 गते आइतबारसम्म आयोगमा दल दर्ता गर्न सक्नेछन्। चैत 5 गतेसम्म आयोगमा दर्ता कायम भएका दलले उपचुनावमा भाग लिन दर्ताका लागि निवेदन दिन सक्ने आयोगले जनाएको छ। चितवनको क्षेत्र नम्बर 2 तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि रिक्त भएका ठाउँमा आउँदो वैशाख 10 गते उपचुनाव हुँदैछ। लामो समयपछिको वर्षाले किसान र पर्यावरणलाई फाइदा भएको छ। हिमपात हुँदा हिमाल हिउँले भरिएका छन् भने सुक्खापनले खङ्ग्रिएका डाँडामा हरियाली देखिन थालेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको जलवायु विश्लेषण शाखाका प्रमुख वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेलले लामो समयको खडेरीपछिको वर्षाले वातावरण सफा हुनका साथै किसानलाई ठूलो राहत मिलेको बताउनुभयो। चैतको पहिलो हप्ता भएको वर्षाबाट खास गरी मकै, चैते धान र हिमाली क्षेत्रमा आलु लगायतका बालीलाई लगाउनका लागि किसानलाई सहज हुने कृषिविज्ञ बताउँछन्। वातावरणविद भूषण तुलाधरले वर्षाले वातावरणलाई स्वच्छ र सफा बनाएको बताउनुभयो। प्री मनसुनको यो समयमा सामान्यतया बिहान मौसम सफा रहे पनि दिउँसोपछि मेघ गर्जन, चट्याङ, हावाहुरी, असिनासहित क्षणिकदेखि मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। अहिले देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। भोलिदेखि क्रमिक रूपमा मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाको पानी संकलन सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन 5 बुधे काठमाडौँ घोषणा पत्र जारी गर्दै सकिएको छ।
विश्व पानी दिवसका अवसरमा खानेपानी मन्त्रालयको समन्वय र विभिन्न संस्थाको अगुवाईमा सम्मेलन भएको हो। वर्षातको पानी संकलन, पानी सुरक्षण र जलवायु परिवर्तनका असरको सम्बोधन विषयमा सम्मेलनले जारी गरेको घोषणापत्रमा पानी संकट न्यूनीकरण गर्ने समान उद्देश्य भएका संस्थाको सञ्जाल निर्माण गर्ने, एकीकृत पानी व्यवस्थापन सम्बन्धी कानून निर्माण गर्न, तीनै तहका सरकारलाई अनुरोध गर्ने, पानी संकट समाधानका लागि नयाँ प्रविधिको अवलम्बन र खोजी गर्ने, वर्षातको पानी व्यवस्थापनमा सामूहिक प्रयास गर्ने तथा पानी व्यवस्थापनका प्रयासमा जलवायु परिवर्तनको पक्षलाई ध्यान दिने विषयहरू समेटिएका छन्। सम्मेलनले वर्षातको पानीको संकलन र व्यवस्थापनलाई वर्षाको समयमा नेपालले भोग्नु परेको बाढ़ी पहिरो, पानीजन्य विपद र हिउँदमा पर्ने चरम संकटलाई निवारण गर्ने एक दिगो र सर्वसुलभ उपाय भएको ठहर समेत गरेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि डिग्री बाई कोर्स एण्ड रिसर्च तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले छुवाछुत तथा भेदभावमुक्त वातावरणको सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह, आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने प्रधानमन्त्री प्रचण्डको भनाई, लामो समयपछिको वर्षाले किसान र पर्यावरणलाई फाइदा, भोलिदेखि मौसम बिस्तारै सफा हुने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। विद्यार्थी पढ्ने स्कूल क्याम्पसको वातावरण सफा हुनुपर्छ। कक्षा कोठा, चमेना गृहदेखि शौचालयसम्म सफा राख्न बेला बेलामा अभियान पनि चल्ने गर्छ। स्कूल क्याम्पस प्रशासनले पनि यसबारेमा काम गरिरहेको बताउँछन्। तर धेरैजसो सरकारी क्याम्पसहरूका शौचालय फोहोर र अव्यवस्थित छन्। महेश गेवालीको रिपोर्ट।
काठमाडौँका अरू सरकारी क्याम्पसमा जस्तै त्रिचन्द्र क्याम्पस पनि धेरै विद्यार्थीको रोजाइमा पर्छ। देशका विभिन्न ठाउँबाट पढ्न आउने विद्यार्थीको रोजाइमा पर्ने क्याम्पसको शौचालय चाहिँ फोहोर र अव्यवस्थित छ। झण्डै 9000 विद्यार्थीले पढ्ने शौचालय भित्र छिर्नै नसकिने गरी दुर्गन्ध छ। त्रिचन्द्र क्याम्पसमा स्नातक पढ्ने सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका प्रवीण वास्तोला। शौचालयमा पनि पानीको अभाव रहेको छ र क्याम्पस प्रशासनले सरसफाई गर्ने कर्मचारीहरू त राख्छ होला, उहाँहरूले काम गर्नुहुन्न अथवा चाहिँ कर्मचारी राखेको छैन। यो विषयमा हामी कमजोर भइरहेका छौँ। र यो शौचालय पनि 5-6 महिना अगाडिसम्म यो अवस्थामा पनि थिएन। बाहिरबाट आउने मान्छेहरूलाई पनि देख्दाखेरि लाजमर्दो स्थितिमा रहेको शौचालयको स्थिति। त्रिचन्द्र जस्तै नाम चलेको अर्को क्याम्पस हो प्रदर्शनी मार्गको आरआर क्याम्पस। आरआर क्याम्पसभित्र छात्राले प्रयोग गर्ने शौचालय केही व्यवस्थित भए पनि छात्रले प्रयोग गर्ने शौचालयको अवस्था भने उस्तै छ। पढ्ने कक्षा कोठा नजिकै शौचालय छ। शौचालयबाट निस्केको दुर्गन्ध कक्षा कोठा समय आउँछ। शिक्षकले प्रयोग गर्ने शौचालयमा नियमित सरसफाई हुन्छ, तर विद्यार्थीका लागि बनेका शौचालयको सफाई नै हुँदैन भन्नुहुन्छ आरआर क्याम्पसमा स्नातक पढ्ने काठमाडौँको कोटेश्वरका सिडी भट्ट। गुटखाहरू चबाउने कुराहरू खाएर त्यतै थुकेको, त्यही रातो डब्बाहरू बसेको, महिनौसम्म हो कि हप्तौसम्म त्यो टोयलेट चाहिँ सफा नभएर एकदमै दुर्गन्धित। टाढैबाट थाहा हुने कि यहाँ चाहिँ शौचालय छ भन्ने। एकदमै दुर्गन्धित छ, नाक थुनेर जानुपर्ने। धेरै सरकारी विद्यालय र क्याम्पसको शौचालय यस्तै अव्यवस्थित र दुर्गन्धित हुने गरेको गुनासो छ। शौचालयमा हात धुने साबुन त परै जाओस्, पानी पनि हुँदैन। शंकरदेव क्याम्पस पढ्ने मनिषा सिंह। अब पिरियड मेन्सुरेसन चाहिँ रेगुलर मन्थली हुने भएकोले पानी र साबुन चाहिँ कम्पलसरी हुनुपर्छ। मलाई यस्तै प्रब्लम परेको थियो, अनि हात धुनु पर्ने थियो हैन, अनि साबुन थिएन। अब म चाहिँ बाहिर आफै गएर साबुन किनेर लिएर आएर अनि त्यसपछि आफ्नो हातै फोहोर हुँदाखेरि हैन बाहिर पसलमा गएर किनेर ल्याउनु भनेको त सेमै फिल भयो मलाई। स्यानिटरी प्याडहरू या टिस्युहरू भयो भने एकदमै हेल्पफुल हुन्छ महिलाहरूको लागि चाहिँ। अनि त्यो चाहिँ शंकरदेवले चाहिँ अपडेट गर्नुपर्छ आफूलाई। केही क्याम्पसका शौचालय पहिले भन्दा केही सफा त भएका छन्, तर धेरै क्याम्पसमा शौचालयको हालत उस्तै छ। शौचालय प्रयोग गर्नेहरूले पनि फोहोर गरेर त्यसै छाडिदिन्छन्। क्याम्पस प्रशासनले पनि शौचालय सफाईको कामलाई प्राथमिकतामा राखेको देखिँदैन। सरकारी क्याम्पसमा अरू भौतिक पूर्वाधारसँगै शौचालय अनुगमनको जिम्मा पाएको त्रिभुवन विश्वविद्यालयको अनुगमन निर्देशनालयले चाहिँ के गर्दैछ त? त्रिभुवन विश्वविद्यालयको अनुगमन निर्देशनालयका उपनिर्देशक एकारत्न आचार्य। त्यस्ता कुराहरूलाई चाहिँ अब त्यहाँको विद्यार्थी संगठनहरू प्रशासन आदि लागेर नै त्यसलाई सुधार्ने कुराहरू हो। हामी गएको बेलामा हामीले महसुस गरेका कुराहरू उहाँहरूलाई भन्ने हो र हामीले चाहिँ सम्बन्धित निकायमा जस्तै क्याम्पस देखेपछि हामी क्याम्पसलाई भन्छौँ। कारबाही चाहिँ अब त्यसमा चाहिँ हुन्छ नि, सुधारकै कुराहरू हुन्छ। त्यहाँ सुपरभिजनको रूपमा हामी त्यसलाई मोनिटरिङ गर्छौँ। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोमाथि ताप्लेजुङमा आक्रमणको प्रयास भएको छ। पार्टीको जिल्ला स्तरीय बैठकमा सहभागी हुन ताप्लेजुङ पुगेका आङ्गोमाथि प्रदेश 1 को नामाकरणमा असन्तुष्ट पक्षले आक्रमणको प्रयास गरेका हुन्। पहिचान पक्षधरका कार्यकर्ताले आक्रमण गर्दा उहाँ चढेको गाड़ीमा सामान्य क्षति पुगेको छ। प्रदेशको नाम कोशी राखिएसँगै पहिचानवादीले आन्दोलन गरिरहेका छन्। हिजो ओखलढुङ्गामा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की चढेको गाड़ीमा पनि आक्रमणको प्रयास भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा पर्ने बताउनु भएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा सचिव अरियालले साइबर सुरक्षा सम्बन्धी नीति रहे पनि त्यसको सफल कार्यान्वयन हुन नसकेको बताउनुभयो। सचिव अरियालले साइबर सुरक्षा नीति अन्तिम चरणमा पुगेको र अब चाँडै नै मन्त्री परिषदमा पठाउने तयारी रहेको पनि बताउनुभयो। उहाँले साइबर सेक्युरिटी सम्बन्धी विधेयकको एउटा पहिलो मस्यौदा दर्ता भइसकेको र बृहत छलफल गरेर छिटो मन्त्री परिषदबाट संसदमा लैजाने तयारी गरिरहेको पनि बताउनुभयो। भोलिदेखि वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका श्रमिक सामाजिक सुरक्षा योजनामा समेटिने भएका छन्। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने कामको भोलिदेखि शुरूआत गर्न लागिएको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। योजना शुरू भएसँगै वैदेशिक रोजगारीमा रहेका झण्डै 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान छ। भोलिदेखि नयाँ श्रम स्वीकृति लिनेलाई कोषमा सूचीकृत हुने व्यवस्था अनिवार्य गरिएको छ। श्रम
स्वीकृति लिनेले कोषमा 1 महिनाको योगदान रकम जम्मा गर्नुपर्नेछ। विदेशमा रहेका श्रमिकले कोषको वेबसाइटबाट सूचीकरण गरी योगदान रकम जम्मा गर्न सक्ने व्यवस्था गरेको उहाँले बताउनुभयो। कोषमा योगदान गर्ने वैदेशिक क्षेत्रमा रहेका श्रमिकले दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र अवकाश एवं वृद्धावस्था सुरक्षा योजनाबाट विभिन्न सुविधा प्राप्त गर्न सक्नेछन्। रोमाञ्चक पदयात्राको पहिचान स्थापित गरेको अन्नपूर्ण क्षेत्रका पदमार्गमा चहल पहल घटेको छ। मोटर बाटो विस्तार हुँदै जाँदा अन्नपूर्ण क्षेत्रका पदमार्गहरूमा हिँड्नेहरू घट्दै गएका छन्। हरियाली जंगलबीच चराचुरुङ्गीको चिरबिरसँगै गोरेटो बाटो पछ्याउँदै गरिने पदयात्राको रोमाञ्चकता अचेल कम हुँदै जान थालेको छ। लमजुङबाट मनाङसम्म र म्याग्दीबाट मुक्तिनाथसम्म मोटर बाटो बनेपछि पदमार्गको अस्तित्व संकटमा पर्नुको साथै यस क्षेत्रको सौन्दर्य पनि हराउँदै गएको पर्यटकहरूले गुनासो गरेका छन्। पदयात्रा व्यवसायीको संगठन टाढको पश्चिमाञ्चल का पूर्व अध्यक्ष दीपक राज अधिकारीका अनुसार पैदल मार्गमा रहेका सिँढी डोजरले भत्काएर मोटर बाटो निर्माण हुन थालेपछि अन्नपूर्ण क्षेत्रको पदयात्रा पर्यटन नै संकटमा परेको छ। म्याग्दीको घोडेपानी, पूर्णहिल, नागी, खोपा, मुस्ताङको जोमसोम, उपल्लो मुस्ताङ, अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, घान्द्रुक, घोडेपानी लगायतका लामो र छोटो दूरीका पर्यटक पदमार्ग बाटोले ध्वस्त पारिसकेको पर्यटन व्यवसायी इन्द्रसिंह शेरचनले बताउनुभयो। अरनीको राजमार्ग अन्तर्गतको काभ्रेको धुलीखेल खावा 4 किलोमिटर सड़क खण्ड विस्तारको काममा ढिलाइ भएको छ। सड़क डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी बीच 22 महिनामा सड़क विस्तार एवं स्तरोन्नतिको काम सक्ने गरी 2079 साल जेठ 20 गते सम्झौता गरिएको थियो। निर्माणको शुरू भएको 9 महिना बितिसक्दा 10% मात्रै काम भएको छ। यो सड़क खण्डमा नेपालमै पहिलो पटक ग्राभेलमाथि 20 सेन्टिमिटर बाक्लो सिमेन्ट मिसाइएको बेस हाल्ने तथा 2 चरणको कालोपत्र डीबीएम र आसफाल कालोपत्र गर्न लागि छ। साँगुरो सड़कका कारण वर्षेनी ट्राफिक जाम बढ्दै गएपछि धुलीखेल खावा सड़क खण्ड विस्तार गर्न लागि हो। कार्यालयका इन्जिनियर नेत्र देवकोटाले काममा ढिलाइ भएपछि कार्यालयले यस अवधिमा 7 वटा पत्र काटेर ढिलाइ हुनुका कारण सोधेको जानकारी दिनुभयो। कार्यालयका अनुसार निर्माण व्यवसायीले अहिलेसम्म कुनै पनि पत्रको जवाब पठाएका छैनन्। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर।
हरेक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा आज विशेष कार्यक्रम गरिएको छ। टुँडीखेलको विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत संवैधानिक अङ्गका प्रमुख र विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। आज राष्ट्रपति पौडेल शीतल निवासबाट टुँडीखेल आउँदा सड़क पूरा खाली गराइएको थिएन। दिवसको अवसरमा नेपाली सेनाका तर्फबाट टुँडीखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायत प्रदर्शन गरिएको छ। भारतको अयोध्या र गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गाको पुरानो धार्मिक एवं ऐतिहासिक सम्बन्धलाई विस्तार गर्न गुल्मीमा सन्त सम्मेलन हुने भएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा आउँदो वैशाख 23 गतेदेखि 31 गतेसम्म सम्मेलन गर्न लागि रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भुषालले बताउनु भएको छ। सम्मेलनका लागि 400 सन्तहरू भारतबाट रेसुङ्गा आउने कार्यक्रम समेत तय भइसकेको संरक्षण समितिले जनाएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा भ्रमणमा आएका विदेशी नागरिकको लेक लागेर ज्यान गएको छ। खुम्बु पासाङ लमु गाउँपालिका वडा नम्बर 4 गोरखसेकमा स्लोभाकियाका एक पुरुषको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। रुकुम पश्चिममा चैत 1 गतेदेखि हराइरहेका एक पुरुषको शव फेला परेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 3 का 60 वर्षका लोकबहादुर केसीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। दाङको राजपुर गाउँपालिका 7 का 49 वर्षका कमान सिंह बिक जंगली जनावरको 20 किलो सुकुटी सहित पक्राउ परेका छन्। खोटाङमा अग्नि नियन्त्रण सञ्जाल गठन भएको छ। वन डडेलो व्यवस्थापन जनचेतना जागरण सप्ताह समापन कार्यक्रमको अवसरमा जिल्ला प्रशासन कार्यालय संयोजक रहेको 11 सदस्यीय अग्नि नियन्त्रण सञ्जाल गठन गरेको डिभिजन वन प्रमुख जगदीश रेग्मीले बताउनुभयो। मेरो पनि भन्नु छ। दीपक प्रसाद चौलागाई लेख्नुहुन्छ, बालवाटार, खुमलटार, बुढालिनकण्ठ, बालकोट अनि बानेश्वर यस्ता ठूला रंगशालामा चौका छक्का खेल गठबन्धनको उनीहरू खेलिरहेछन्। देश र नागरिकको दिनचर्या चलोस् नचलोस्, बहुमत र अल्पमत अस्थिर सरकार चलिरहेछ। रामकुमार भण्डारीको प्रतिक्रिया छ, 5 वर्षपछि पनि फेरि नेपालमा राजनीति भागबण्डामै सीमित भएको छ। सुमन बस्याल टिप्पणी गर्दै लेख्नुहुन्छ, 1 वर्षसम्म सरकार बनाउँदै ठिक्क छ, विकास त नागरिकले सम्झिने मात्र त होला नि। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहे पनि अझै छुवाछुत नरोकिएको विषयमा लक्ष्यहरू भन्नुहुन्छ, विभिन्न तामझामका साथ अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहेर मात्र के गर्नु? कानून कार्यान्वयन फितलो हुँदा दलित समुदायभित्र मात्र होइन, सबै समुदायले विभेद खेपिरहेका छन्। रीता परियार लेख्नुहुन्छ, संसारमा विद्यमान सबै खाले विभेदको अन्त्य होस्, आउनुहोस् हामी सबै यो विभेद विरूद्धको लड़ाईमा एक हौं, विभेद रहित सम्मानजनक र सभ्य संसार बनाऊ। अनि छुवाछुत र अन्धविश्वास मुक्त समाज निर्माण गरौं भन्दै सरिता सरूले पनि लेख्नु भएको छ, हुँ म तिमी जस्तै, मबाट तर्किन्छौ कहिलेसम्म, मैले बनाएको सुनको पानी मलाई नै छर्किन्छौ कहिलेसम्म, मन र विचारको साइट राम्रो बनाएर हिँड, म हिँडेको बाटोबाट फर्किन्छौ कहिलेसम्म। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। चीनका राष्ट्रपति शी जिनपिङले रुसका राष्ट्रपति व्लादिमिर पुटिनसँग युक्रेन युद्ध अन्त्यको प्रस्ताव राख्नु भएको छ। रूस भ्रमणमा रहनुभएका शीले रूस युक्रेन युद्धको लागि चीनले तयार गरेको 12 बुँदे प्रस्ताव समकक्षी पुटिन समक्ष राख्नु भएको हो। चीनको प्रस्तावमा सामान्य सिद्धान्तको कुरा भए पनि युद्ध कसरी रोक्ने भन्ने विस्तृत योजना भने नरहेको र रूसले पछिल्लो भेट बारेमा विस्तृत जानकारी दिन नसकेको बीबीसीले जनाएको छ। पश्चिमा देशहरूले रूसलाई एक्लो बनाइरहेका बेला चीनिया राष्ट्रपति शी रूस पुगेर युद्ध रोक्न आग्रह गर्नुभएको हो। चीनको प्रस्तावपछि रूसका राष्ट्रपति व्लादिमिर पुटिनले सम्झौताका लागि आफू खुल्ला रहेको बताउनु भएको पनि बीबीसीले जनाएको छ। 1 वर्ष अघि रूसले युक्रेनमाथि आक्रमण शुरू गरेपछि चीनले त्यसको विरोध गरेको छैन। युक्रेन आक्रमणपछि शी पहिलो पटक रूस पुग्नु भएको हो। शीले आफ्नो भ्रमण निकै फलदायी हुने बताउनु भएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले भने शीको भ्रमण हतियार बेच्न गरेको चालबाजी रहेको आरोप लगाउनु भएको छ। तर शीको भ्रमणबारे युक्रेन भने आशावादी देखिएको छ। चीनले 2 हप्ता अघि साउदी अरेबिया र इरान बीचको युद्ध शान्तिमा रूपान्तरण गर्ने सम्झौता गराउन पनि सफल भएको थियो।
अब खेल खबर। भोलिदेखि शुरू हुन लागेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताका लागि आज नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 23 सदस्यीय टोलीको घोषणा गरेका अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाल, भूटान र लाओस सम्मिलित प्रधानमन्त्री कप त्रिदेशीय श्रृंखलामा नेपालले पहिलो खेल भोलि लाओससँग र चैत 14 गते भूटानसँग खेल्नेछ। उद्घाटन खेल भोलि बेलुका 6 बजे दशरथ रंगशालामा शुरू हुनेछ। 3 टोलीले एक अर्कासँग खेलेपछि अंकका आधारमा 2 टोलीले फाइनल खेल्नेछन्। नेपाली टीममा 7 जना नयाँ अनुहार समेटिएका छन्। नयाँ प्रशिक्षकले ए डिभिजन लीगमा 5 चरणको प्रदर्शनका आधारमा नयाँ खेलाड़ी पहिचान गरेका हुन्। गोलकिपर अभिषेक बराल, डिफेन्डरहरू सनिश श्रेष्ठ र पदम भट्टराई, मिडफिल्डरहरू मणिकुमार लामा र नवीन लामा तथा फरवार्डहरू सुमित श्रेष्ठ र दीपक सिंह ठकुरी पहिलोपल्ट टोलीमा परेका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान एवं गोलकिपर किरण चेम्जोङले छोटो समयको तयारी चुनौतीपूर्ण भएको र त्यसलाई स्वीकार गरेर प्रतियोगितामा उत्कृष्ट खेल्ने बताएका छन्। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाड़ी सोमपाल कामीलाई गृहपालिका गुल्मीको चन्द्रकोटले सम्मान गर्ने भएको छ। चन्द्रकोट गाउँपालिकामा जन्मेका क्रिकेटर सोमपाल कामीलाई पालिकाले नगद 50,000 रुपियाँ सहित सम्मान गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष युवराज केसीले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित नारायण राजवंशी र दिपेश कणेल विराटनगरमा सम्मानित भएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। छुवाछुत तथा भेदभाव मुक्त वातावरणको सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। लामो समयपछिको वर्षाले किसान र पर्यावरणलाई फाइदा। भोलिदेखि मौसम बिस्तारै सफा हुने। वर्षाको पानी संकलन सम्बन्धी राष्ट्रिय सम्मेलनद्वारा 5 बुँदे काठमाडौँ घोषणा पत्र जारी। काठमाडौँ उपत्यकाकै क्याम्पसहरूका शौचालय अव्यवस्थित। सधैँ जसो दुर्गन्ध आउनुका साथै पानी र साबुनको व्यवस्था नभएको विद्यार्थीको गुनासो। चिनिया राष्ट्रपति सीद्वारा युक्रेन युद्ध रोक्न रूस समक्ष 12 बुँदे प्रस्ताव। सम्झौताका लागि आफू खुल्ला रहेको रूसी राष्ट्रपति पुटिनको भनाई। र भोलिदेखि शुरू हुने त्रिदेशीय प्रधानमन्त्री कप फुटबलको सम्पूर्ण तयारी पूरा। 7 नयाँ अनुहार समेटेर नेपाली टोलीको घोषणा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।